विश्वका धेरै मुलुकहरुमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। यदि महिलाले आफूलाई बुझ्छन् र आफ्नो शक्ति प्रयोग गर्छन् भने उनीहरूले विश्व पुनर्निर्माण गर्न सक्षम हुन्छन्। नमस्कार दर्शकवृन्द, तपाईं यति बेला हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजन को यो प्रस्तुति कार्यक्रम महिला सशक्तिकरण र साथमा छु म ऋतु श्रेष्ठ तपाईहरु समक्ष। हरेक हप्ताको बुधबार बेलुकी 8 बजे र पुनः प्रसारण बिहीबार बिहान 8 बजे हुने यो कार्यक्रममा हामी समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरुसँग कुराकानी गर्छौं र उहाँहरुसँग गरिएका कुराकानीहरु तपाईहरु समक्ष प्रस्तुत गर्छौं। त्यसैगरी पछिल्लो समयमा महिलाहरु अगाडि बढेको हामीले देख्न सकिन्छ र विशेषतः हाम्रो कार्यक्रमको मूल उद्देश्य भनेको नै महिलाहरूलाई सशक्तिकरण गरेर अगाडि बढाउने हो। र यसैगरी आजको यो श्रृंखलामा मैले निम्त्याएकी छु राजनीतिक क्षेत्रमा निकै लामो समयदेखि नेतृत्व गर्दै आउनुभएकी एक नेत्री हुनुहुन्छ उहाँ। त्यसैगरी नेपाली कांग्रेस को चाहिँ कास्की जिल्लाको कोषाध्यक्ष हुनुहुन्छ। त्यसैगरी महिला सशक्तिकरणको अभियन्ताको रूपमा चाहिँ हामीले उहाँलाई चिनिने गर्छौं। आउनु सरसबिन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मान्ता तपाईलाई। धन्यवाद ऋतुजी। आरामै हुनुहुन्छ? आरामै छु। अनि अचेलका दिनहरुमा केमा व्यस्त हुनुहुन्छ? त्यही हो, अब पोलिटिक्समा लागेको छ, त्यही राजनीतिमै व्यस्त। अहिले अब हाम्रो पार्टीको महाधिवेशन पनि आउँदै छ, त्यसले गर्दाखेरि हामी क्रियाशील वितरणदेखि कलेक्सनदेखि अब यिनै कुराहरुमा र अस्तिसम्म त राजनीतिक माहौल देशको पनि ठिक थिएन, त्यसमा पनि व्यस्त थियौँ। कति समय भयो राजनीतिक पाटोमा लाग्नु भएको? मेरो 25 वर्ष भइसक्यो राजनीतिक फिल्डमा आएको। लामो समय नै भइसकेछ। समय भइसक्यो। अब पछाडि फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? हैन, यो समयसम्म आउनको लागि अब धेरै मेहनत गरियो, धेरै संघर्षहरू पनि गरियो। अब अहिलेको यो 21औं शताब्दी भित्र पनि अहिलेको समय र 25 वर्ष अगाडिको समय एउटा बुहारी घरबाट बाहिर निस्कनका लागि निकै चुनौतीपूर्ण अवस्था थियो। अब अहिले चाहिँ अब त्यसलाई आफूले नै परिमार्जित गर्नुपर्छ र परिमार्जित गरेर अहिले यो ठाउँसम्म आइसकिएको छ। 25 वर्षको अन्तरालमा त्यति बेला अब राजनीतिक क्षेत्रमा महिलाको अवस्था कस्तो थियो? जब हजुर राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो त्यति बेला महिलाको अवस्था कस्तो थियो? राष्ट्रिय राजनीतिको कुरा गर्ने हो भनेदेखि नेपाली कांग्रेसले 2015 सालमा नै महिलालाई राज्य मन्त्री बनाएको थियो नेपाली कांग्रेसको इतिहास हेर्दाखेरि। र अब अहिले हाम्रो उसमा हेर्दा अब हाम्रो समाजमा हेरौँ न, भनौँ न, पोखरामा यहाँ बिहा भएर आइसके पछाडि पोखरामा छोरी बुहारीहरू अझ विशेष गरी बुहारीहरू बाहिर निस्कन जागिरको सिलसिलामा पनि जागिर पनि नखाइदिए हुन्थ्यो भन्ने जुन किसिमको परिपाटी थियो, त्यो अवस्थामा राजनीति गर्ने भन्ने कुरा त अप्ठ्यारै अवस्था थियो। त्यसलाई चाहिँ ब्यालेन्स गरेर अनि घर परिवारलाई कन्भिन्स गरेर र अनि मेरो आफ्नो परिवार त एउटा पोलिटिकल फ्यामिलीबाट पनि रहेको हुनाले मलाई चाहिँ सहजै भयो। विशेष त अब एक छोरी त्यसपछि एक बुहारी भएपछि अब राजनीतिक पाटो भन्ने बित्तिकै अब कसरी बुझ्नुहुन्छ? हैन, एउटा महिलाको लागि राजनीतिक पाटो भनेको एउटा सहज बाटो हो कि अलिक गाह्रै छ महिलालाई राजनीतिमा? यस्तो छ, राजनीति भन्ने बित्तिकै एउटा अब नीतिहरूको पनि नीति राजनीतिलाई भन्छ हैन। अब नीति परिवर्तन गर्ने ठाउँमा, अब नीति निर्माण गर्ने ठाउँमा पुग्नको लागि महिलालाई मात्र होइन पुरुषलाई पनि उत्तिकै गाह्रो छ, चुनौती छ। यो राजनीतिक क्षेत्रमा चाहिँ चुनौती चाहिँ छ, तर पनि यसलाई कसरी लैजाने भन्दा अझ महिलालाई त झन् चुनौती नै छ त्यो ठाउँमा पुग्नको लागि। त्यसमा महिला आफू नै सक्षम हुनुपर्छ र आफूले आफ्नो परिवारलाई परिवर्तन हामीले चाहन्छौं भने मैले आफैबाट सुरुवात गर्नुपर्छ मैले अरूले परिवर्तन गर्दियोस् भनेर हेर्यो भने त्यो चाहिँ कहिल्यै परिवर्तन हुनेवाला छैन हाम्रो सोचलाई बदल्नुपर्छ मानसिकतालाई बदल्नुपर्छ र दृष्टिकोणलाई हामीले बदल्यौं भनेदेखुन माथि पुग्नको लागि जसरी मैले हेर्दाखेरि सरफेसली हेर्दाखेरि राजनीतिको बारेमा जसरी बुझ्छु म भित्र त्यो भित्र प्रवेश गरिसकेपछि त्यो पाटोलाई चाहिँ मैले बेग्लै किसिमले बुझ्ने गरेको हुन्छु त्यसरी नै परिवर्तन गर्नका लागि पनि हामीले भित्र गएर बुझ्नका लागि पनि आफू परिवर्तन हुनु पर्यो र कस्तो भने घर परिवारलाई सबैजनालाई कन्भिन्स गराएर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ र अनि एउटा व्यक्ति जो राजनीतिज्ञ हुन्छ त्यो चाहिँ सामाजिक पनि हुन जरुरी छ र जो व्यक्ति सामाजिक हुन्छ त्यो चाहिँ राजनीतिज्ञ हुनु पनि जरुरी छ जस्तो मलाई लाग्छ अहिलेको पछिल्लो समयमा हेर्दाखेरि राजनीतिमा हाम्रो महिला दिदीबहिनीहरु निकै अगाडि आएको चाहिँ हामी देख्न सकिन्छ हैन तर पनि अहिलेको समयमा राजनीतिक महिलाको लागि राजनीतिक अवस्था कस्तो छ मैले अघि पनि भनिसके अब पहिलाको समयमा हैन एकदमै गाह्रो अप्ठ्यारो अवस्था थियो त्यो गाह्रो अप्ठ्यारो अवस्थामा महिलाहरु धेरै राजनीतिमा पनि आउनु भएको थिएन अब राजनीति गर्ने हो भन्ने उहाँहरुले खुलेर भन्न सक्ने स्थिति थिएन किनभने म चाहिँ सामाजिक सेवा गर्छु भनेर उहाँहरु चाहिँ कुनै पार्टीसँग आबद्ध भए पनि खुलेर चाहिँ पोलिटिक्समा आइरहेको अवस्था आज भन्दा 10 वर्ष अगाडि पनि मैले त्यस्तो त्यति सारो महिलाहरु देखिन चाहनुहुन्थेन अहिले चाहिँ महिलाहरु पोलिटिक्समा आउनु भएको छ है तर पनि अब जुन निर्णायक तहमा जानुपर्ने जुन नेतृत्व तहमा जानुपर्ने त्यो चाहिँ पुगिरहेको अवस्था छैन अहिले अहिलेको पछिल्लो समयमा महिलाको सहभागिता त्यति नै देख्न सकिन्छ हैन जस्तै तर पनि अझै पनि महिलाको अर्थपूर्ण सहभागिता चाहिँ हामीले देख्न नसकेको हो कि जस्तो लाग्छ तपाईलाई के लाग्छ त्यही हो मैले अघि पनि भने अब महिला अहिले राजनीतिमा त एकदमै धेरै महिलाहरू आउनु भएको छ इन्ट्रेस्ट पनि राख्नु भएको छ यो चाहिँ राम्रो कुरा हो राज्यले व्यवस्था गरेको छ हरेक ठाउँमा 33% को दरले भनेर भनेको छ विभिन्न पोलिटिकल पार्टीहरूले पनि महिलालाई 33% को दरले हामीले राख्नुपर्छ विभिन्न पोस्टहरुमा भनेर उहाँहरूले आफ्नो विधानमा पनि त्यो उल्लेख गर्नु भएको छ तर जुन राख्नु पर्ने हो त्यो चाहिँ कार्यान्वयन गर्नुपर्ने कागजी रूपमा चाहिँ सबै भइसकेको छ जुन चाहिँ अब त्यो कार्यान्वयन गर्नुपर्थ्यो त्यो कार्यान्वयन चाहिँ भइसकेको छैन अब त्यसलाई कार्यान्वयन गराउनु पर्ने स्थिति आइरहेको छ बेला पनि आइसकेको छ विशेष त अब तपाईको केसमा जस्तै अब एक महिला हुनुहुन्छ अब यहाँसम्म राजनीतिक क्षेत्रमा यहाँसम्म लामो समयदेखि एउटा नेत्री नै भनौँ न एउटा कोषाध्यक्षको पद आइराख्नु भएको छ कति वर्ष भयो यो पदमा कार्यान्वयन हुनु भएको अब कोषाध्यक्ष त 2072 साल फागुनको माघको 25 गते म निर्वाचित भएको कोषाध्यक्ष पदमा अब हाम्रो पदावधि चाहिँ सिद्धिएको हो हैन अब म्याथ थपले गर्दा थपिएको भनौं न यो थपिएको कोषाध्यक्ष हो म म्याथ थपेको कोषाध्यक्षको अवस्थामा छु अहिले म अब यो कोषाध्यक्ष सम्म आइरहँदाखेरि यहाँले भन्न खोजेको अब कुन चुनौती कस्ता किसिमका चुनौतीहरु लिएर आउनुभयो भनेर यहाँले भन्न खोज्नु भएको छ जस्तो लाग्छ त्यसमा चाहिँ अब अवश्य पनि एउटा महिलालाई घरबाट बाहिर निस्कन जुन अप्ठ्यारो अवस्था थियो त्यो अप्ठ्यारो अवस्थालाई त मैले पार गरिसके र अब सबै महिलाहरुलाई मलाई जस्तो सहज पनि हुन सक्दैन हैन नहुन पनि सक्छ सहज नभएका महिलाहरुलाई पनि अगाडि ल्याउनुपर्छ म त अब कोषाध्यक्षसम्म आए म अर्कोपटक कोषाध्यक्ष त म हुँदैन अब यो कोषाध्यक्षमा अर्को महिलालाई ल्याउनलाई मैले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भनेर म चाहिँ अब त्यो महिला दिदीबहिनीहरुलाई रोटेशन अब अगाडि गएको महिला दिदीबहिनीहरु त भन्दा अगाडि जानु पर्यो जुन अहिले म कोषाध्यक्ष छु म अगाडि जानु पर्यो र मेरो ठाउँमा अर्को महिलाहरुलाई ल्याउनको लागि मैले सशक्तिकरण गर्नु पर्यो त्यसरी नै अब महिला दिदीबहिनीहरुलाई अलिकति मोटिभेसन पनि आउनुहुन्छ महिला दिदीबहिनीहरु आउनुहुन्छ तर सधैं पोलिटिक्स भनेको त सधैं आफूले भने जस्तो सहज पनि हुँदैन सहज परिस्थितिका परिस्थितिहरु हाम्रो क्रिएट पनि हुँदैन त्यसले गर्दाखेरि हाम्रा पछाडी रहेका महिला दिदीबहिनीहरु जुन इन्ट्रेस्ट राखेर आउनु भएको छ र अहिलेका युवा महिला दिदीबहिनीहरु पनि जुन इन्ट्रेस्ट राख्नु भएको छ पोलिटिक्समा उहाँहरुलाई चाहिँ हामीले इन्करेज गर्नुपर्ने अवस्था आएको छ अब अहिलेको परिस्थितिमा कस्तो पनि देखिएको छ भने देशको राजनीतिक माहौलले गर्दाखेरि पनि हुन सक्छ त्यसले गर्दाखेरि पनि हामी त यो पोलिटिक्सै मन पर्न छोड्यो भनेर जुन किसिमको उहाँहरुले कुरा गर्नुहुन्छ नि त्यो त्यस्तो होइन पोलिटिक्स भनेको त्यो पनि होइन तपाईहरुले एउटा सक्षम नेता चयन गर्ने त अब चुनाव त आउँछ कुनै दिन हैन यो पार्टीको पनि चुनाव आउँछ महाधिवेशन आउँछ अनि अर्को गरे मध्यवर्ती चुनावहरु पनि आउँछ ती चुनावहरुका लागि तपाईहरु चाहिँ आफूले बुझ्नु पर्छ र अनि कस्तोलाई हामीले चाहिँ कस्तो नेतृत्व चयन गर्नुपर्छ भनेर हामीले आफैले नेतृत्व चयन गर्न सक्ने छनौट गर्न सक्ने हुनुपर्छ भनेर त्यस्ता किसिमका कुराहरु हामी बुझाउन जरुरी छ जस्तो मलाई लाग्छ अहिले एकदमै अब राजनीतिक पाटो त छदै छ यो बाहेक अरु कुनै क्षेत्रमा अब त हुनुहुन्छ हैन म सामाजिक क्षेत्रमा तपाईले अघि परिचयको क्रममा पनि भन्नुभयो राजनीतिक सामाजिक अभियन्ता भनेर भन्नुभयो यो मैले अघि पनि मैले जोडे जो व्यक्ति राजनीतिज्ञ हुन्छ त्यो चाहिँ सामाजिक हुन्छ जुन व्यक्ति सामाजिक हुन्छ त्यो चाहिँ राजनीतिज्ञ हुनुपर्छ जस्तो मलाई लाग्छ के त्यसले गर्दा यो सामाजिक र राजनीतिक भनेको एक अर्काको परिपूरक हुन्छ जस्तो लाग्छ मलाई त्यसकारणले गर्दाखेरि म अब राजनीति भनेको ठ्याक यसै भित्र पनि सामाजिक सेवाहरू भइरहेको हुन्छ कहीं कसैलाई कुनै महिलालाई अप्ठ्यारो परेको छ कसैलाई दुःख परेको छ कसैलाई के भइरहेको छ अहिले महिला हिंसाका घटनाहरू घटिरहेका अवस्था छन् लकडाउनमा पनि धेरै महिला हिंसाका घटनाहरू घटे हैन त्यो लकडाउनमा पनि सबैजना घरभित्र बस्दै गर्दाखेरि पनि हामी पनि म पनि घर भित्र बसेर भए पनि दूर दराजमा रहेका महिला दिदीबहिनीहरुलाई त्यो क्रिटिकल सिचुएसनमा कसरी बाहिर ल्याउने भनेर त्यो कार्यहरु धेरै कामहरु हामीले त्यो बेलामा पनि गर्यौ लकडाउनको समयमा पनि अब महिलाहरुलाई घरेलु हिंसामा परेका महिला दिदीबहिनीहरुलाई त्यहाँबाट उद्धार गरेर उनको माइतीसम्म ल्याएर छोड्ने व्यवस्था पनि हामीले गर्यौ र कतिपय अवस्थामा अब यौनजन्य हिंसाबाट पनि उनीहरु पीडित भएको अनि घरेलु हिंसाबाट पीडित भएको हरेक किसिमका हिंसाहरुबाट पीडित भइरहेका महिलाहरुलाई उद्धार गरेर उनको माइती अथवा उनीहरुको कसलाई सम्बन्धित व्यक्तिलाई बुझाउनु पर्ने हो त्यो चाहिँ हामीले लकडाउनको बेलामा पनि हामीले काम गर्यौ सामाजिक राजनीतिक भनेको मान्छे ठ्याक्क पोलिटिक्स मात्र गर्छ भन्ने भन्दा पनि राजनीतिज्ञ मान्छेले पनि सामाजिक कामहरु सँगसँगै लिएर हिँडिरहेको हुन्छ हजुर एकदमै विशेष त अहिले हरेक राजनीतिक दलमा चाहिँ एक एक जना महिला प्रतिनिधित्वलाई चाहिँ हाम्रो सरकारले नै त्यो कोटा चाहिँ छुटाइदिएको छ अनि विशेष अब महिला सशक्तिकरण भनेर चाहिँ यो राजनीतिक पाटोमा कसरी चाहिँ अगाडि बढाइरहेको छ र महिला सशक्तिकरण भनेर चाहिँ भनिन्छ हामीले राजनीतिक पाटोमा पनि महिला सशक्तिकरण भनेर चाहिँ भनिन्छ तर यसलाई लागू गरिएको छ कि छैन यसको कार्यान्वयन भएको छ कि छैन तपाईले भन्न खोजेको चाहिँ यो स्थानीय तहमा अहिले महिलालाई एउटा केरे अहिले त यो नगरपालिका अनि महानगरपालिका अनि गाउँपालिकाहरुमा चाहिँ प्रमुख र उपप्रमुख एउटा एउटा भनेको छ र अनि अर्को चाहिँ यो वडा स्तरमा महिला दुई जना जनप्रतिनिधि हुन्छ एउटा चाहिँ ठ्याक्क दलित महिला नै भनेर कोटा छुट्याइदिएको छ अर्को चाहिँ महिला कोटा भनेर दुईटा कोटा छन् दुईटा महिलाहरुको कोटा छ तपाईले भने जस्तो अब अहिले स्थानीय त हामी त सिंहदरबार घर घरमा भनेर जुन आइराखेको कुराहरु भइराखेको छ यसले पनि त्यो प्रभावकारी रूपमा चाहिँ कार्य गर्न सके जस्तो हामीलाई लाग्दैन किनभने स्थानीय तमा त्यो न्यायिक पक्ष हेर्ने भनेको त महिला नै छ महिला चाहिँ उपप्रमुख पनि छ हैन र वडामा पनि त्यो न्यायिक पाक्टर चाहिँ महिलाले नै हेर्ने गरेको छ यस कारणले गर्दाखेरि पनि प्रभावकारी हुनुपर्ने थियो तर प्रभावकारी भइराखेको अवस्था छैन यो के कारणले हुन सक्छ भने अब अहिले यो चाहिँ स्थानीय तहमा जुन महिलाहरुलाई सशक्तिकरण हिंसा घरेलु हिंसा यौनजन्य हिंसाहरुको बारेमा महिलाहरु दुईटा महिला जनप्रतिनिधि महिला हुनुहुन्छ उहाँहरुलाई चाहिँ तपाईहरुले चाहिँ यो काम गर्नुस् भनेर आवश्यक बजेट छुट्याइदिने र अनि महिलाहरुलाई चाहिँ त्यो विषयमा दक्ष बनाइदिने र उहाँहरु चाहिँ अब घर घरमा गएर अथवा कोसँग समन्वय गरेर हुन्छ त्यस्ता किसिमका कार्यहरु गरेर र अनि को हिंसामा परेको छ भने एउटा डाटाबेस पनि हामीले कलेक्सन गर्नुपर्छ जस्तो लाग्छ ओडामा त्यो कलेक्सन गर्यो भने देखो न अलिकति महिलाहरु चाहिँ हिंसामा परेको नपरेको त्यहाँबाट पनि थाहा हुन्छ अनि त्यसपछि अब त्यहाँ त्यो हिंसामा त परिसकेपछि यसको यो उपायका बाटाहरु के हुन्छ नि भनेर पत्ता लगाउन लागि पनि यो स्थानीय तहले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो मलाई लाग्छ महिलाको अहिलेको क्रममा महिलाको सहभागिता कि महिलाको नेतृत्व तपाईलाई के लाग्छ हैन तपाईले स्थानीय तहकै कुरा गर्नु भएको हो जस्तो मलाई लाग्यो त्यो स्थानीय तहमा कुरा गर्दै गर्दाखेरि अब महिलाहरु हुनुहुन्छ है जनप्रतिनिधि महिला हुनुहुन्छ महिलाको अस्तित्व चाहिँ त्यहाँको पुरुषले स्वीकारेको ठ्याक्क मलाई लाग्दैन के त्यस्तो किनभने कहीं अब त वडा अध्यक्ष हुनुहुन्छ वडा अध्यक्ष कहीं बाहिर जानु पर्यो फिल्डमा जानु पर्यो अथवा काम विशेषले बाहिर काजमा जानु पर्यो भने कार्यवाहक महिलालाई दिन अझ पनि उहाँहरु हिचकिचाइरहनु भएको छ के कार्यवाहक अध्यक्ष दिनियो भन्दै हुन महिलाले एक दिन दुई दिन पाँच दिन सात दिन अब 15 दिन कति हुन्छ उहाँहरु चाहिँ वडा अध्यक्षको कुर्सीमा बसेर उहाँले चाहिँ महत्त्वपूर्ण डिसिजन गर्नुपर्ने अवस्था हुन्छ नि त त्यसले गर्दाखेरि उहाँलाई एउटा नेतृत्व विकास पनि हुने थियो होला तर त्यो गरिएको हामीले ठ्याक्क पाइरहेको अवस्था छैन यो कस्तो भने अलिकति यो पुरुष प्रधान देश छ पुरुष प्रधान समाज छ हामी मैले अस्ति एउटा स्टार्टअप पनि लेखेको थिए हामी शताब्दी बदलियो तर सोच बदलिएन अनि केरे कानून बदलियो तर मानसिकता बदलिएन भनेर मैले जुन किसिमको एउटा स्टाटस लेखेको थिए हामी 21औं शताब्दीमा छौं तर सोच चाहिँ 18औं शताब्दीको जस्तो छ के अझ पनि महिलालाई हेर्ने दृष्टिकोण कस्तो छ भने महिला भनेको एउटा वस्तु हो त्यो वस्तुलाई चाहिँ हामीले जतिखेर पनि उपभोग गर्न पाउनु पर्छ भन्ने उहाँहरुको त्यो सोचाइ र अनि उहाँहरुलाई चाहिँ जस्तो हालको व्यवहार गरे पनि हुन्छ उहाँहरुले काम कार्यहरु पूर्ण रूपमा एकदम सक्षमतापूर्वक गर्न सक्छन् भन्ने चाहिँ उहाँहरुले त्यो सोच नराखे जस्तो पनि मलाई लाग्छ यसरी गर्दाखेरि कस्तो भइरहेको देखिन्छ भने वडा अध्यक्ष हामी त अब म त पोलिटिक्स सँगसँगै सामाजिक रूपमा पनि म अलिकति सक्रिय भएको हुनाले हरेक वडाका दिदीबहिनीहरुसँग त्यो चाहे हाम्रो पार्टीको होस् चाहे अर्को पार्टी विपक्षी पार्टी होस् सबै महिला दिदीबहिनीहरुसँग म चाहिँ कन्ट्याक्टमा रहेको हुनाले उहाँहरुको पीडा चाहिँ मैले प्रत्यक्ष बुझ्ने अवसर पाएको छु जस्तो पीडाहरु चाहिँ भोग्नु पर्छ हैन पीडाहरु भनेको अब हरेकलाई हरेक कुराको एउटै खाल किसिमका पीडा हुँदैनन् अब कसैलाई त अब कार्यवाहक पुरुषलाई दिएर जाँदा सक्षम महिलाहरु पनि त छन् नि त त्यहाँ हैन सक्षम महिलाहरुलाई पनि कार्यवाहक नदिएको अवस्था छ अनि असक्षम महिला नै हुनुहुँदो रहेछ भने पनि उहाँलाई कार्यवाहक दिइसकेपछि उहाँ त मेहनत गर्नुहुन्छ नि एउटा घर एकदम कुशलतापूर्वक एउटा महिलाले घर चलाउन सक्छ भने वडा चलाउन सक्दैन समाज चलाउन सक्दैन देश चलाउन सक्दैन मेरो प्रश्न त्यहाँनेर हो के किनभने एउटा घर त्यो जुन महिलाले घर सम्हालेको छ त्यो घर हेर्नुस् यस्तो राम्रो सुन्दर पक्षका साथ त्यो घर चाहिँ सञ्चालन भइरहेको छ भने समाज देश पनि त त्यसैगरी चलाउन सक्छ नि त त्यस कारणले गर्दाखेरि पनि महिलालाई विश्वास गर्नुपर्ने वातावरण तयार गरिनुपर्छ र विश्वास गरिनुपर्छ भन्ने मेरो बुझाइ हो हुन्छ एकदमै राजनीतिक पाटोमा अझै महिला कतिको सक्षम छ भन्ने कुराहरु हामीले अहिलेसम्म गर्यौं र यति बेला भने हामी छोटो व्यापारिक विश्रामतर्फ जान्छौं र विश्रामपछि फेरि पनि हामी हाम्रो कुराकानी लिएर उपस्थित हुने नै छौं हामीलाई हेर्दै गर्नुहोला CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Bisal Bazar. Contact 061536430 and 461974982610462 and 9856026492. विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केट भित्र रहेको डीएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरिया गाडीको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौं। हामी कहाँ ह्याङ्गर च्यानल डमी ब्राकेट लुगा स्ट्यान्ड डमी फुल डमी हाफ डमी बेबी लेडीज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस् फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ सम्पर्क डीएस ह्याङ्गर एन्ड डमी हाउस सर्वेश्वर मार्ग पन्थीगल्ली पोखरा फोन नम्बर 06135300496 मोबाइल नम्बर 9856029842 9846203080 प्रोप्राइटर दीपक प्रसाद शर्मा हेलो स्टुडेन्ट्स आर यू प्लानिङ फर एब्रोड स्टडी फर योर ब्राइट फ्युचर No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061-530-711, mobile 98460-44555. Pokharaको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था बाल उद्यानको सुविधा बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान झरना प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता खाजा र मनोरञ्जनको लागि शान्त सफा र सुरक्षित स्थानको उपलब्धता व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला सम्पर्क हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा ४ पोखरा कास्की मोबाइल नम्बर 9846032154 आरोग्यधाम होमियोपैथिक हॉस्पिटल में निको भएका रोग र समस्याहरू एकहर नचल्ने मुख बाङ्गो हुने बोल्न नसक्ने बात हार्ट जोड्ने नसाका रोगहरू यूरिक एसिड हड्डी खिएको नसा च्यापिएको ढाड दुख्ने पायल्स दिशा गर्न गाह्रो हुने दिशा गर्दा रगत आउने मासु पलाएको फिसर फिस्टुला पिनास तथा नाकको एलर्जी रुगा लागिरहने दम बढ्ने हाच्यु आउने दम रोग खोकी लागिरहने कपाल झर्न तुरुन्तै रोक्ने उमार्ने लामो बनाउने छालाका हरेक समस्याहरू डन्डिफोर चिलाउने कालो पोतो आदि महिनावारी गडबडी तथा स्त्री रोगहरू तम्सेल हात खुट्टामा आउने मुसा पेटका नयाँ तथा पुरानो रोगहरू ग्यास्ट्रिक अल्सर कब्जियत भोक नलाग्ने पेट पोल्ने फुल्ने अमिलो पानी आउने मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि उच्च रक्तचाप सुगर र थाइराइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी पोखरा 10 इन्द्रचोक पोखरा रंगशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौं। Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 9819116170 985604193. Natural test with purity. Bindeswari Home Center and Furniture. Furniture for all. पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाई सबैलाई स्वागत गर्न चाहन्छौं। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ बाइक तथा स्कुटर सर्भिसिङ कार वाशका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश सिर्जना चोक पोखरा 40 साइकलको ठीक अगाडि सम्पर्क नम्बर भुवनन्द बस्याल 9806613506 मधुसूदन बस्याल 9806670481 बालकृष्ण बस्याल 9815181437 कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस् एकचोटी व्यापारिक विश्रामपछि फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत गर्छु। हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको यो प्रस्तुति कार्यक्रम महिला सशक्तिकरण र आजको विषयमा हामीसँग महिला दिदीबहिनीहरु चाहिँ राजनीतिक बाटोमा कतिको अगाडि हुनुहुन्छ, कस्ता कस्ता समस्याहरु भोगिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौं र फेरि पनि यति बेला तपाईहरु चाहिँ कुराकानीहरु गोल्डन आई टेलिभिजनमा तपाईले बोलाउनु भयो, मलाई रमाइलो लागिरहेको छ, खुसी लागेको छ। रितुजीसँग यस्तो ब्युटीफुल लेडीसँग कुरा गर्न पाउँदा मलाई रमाइलो लागिरहेको छ। अनि लकडाउनको समय चाहिँ कसरी व्यतीत गर्नुभयो? लकडाउनमा मैले भने अब सबै घर बसिरहँदाखेरि पनि अब हामी चाहिँ समाजमा हिँडिराखेको मान्छे है, त्यसले गर्दाखेरि हामी चाहिँ अब त घर बसिरहन चाहिँ अलिकति मनले मानेन। हामी घरमा बसेर खाइरहेको छ, कतिपय अब मानवहरू खान नपाएर एकदमै हैन आफ्नो रोजीरोटी गुमाएर उहाँहरू चाहिँ खान पाउनु भएको अवस्था थिएन। त्यस कारणले गर्दाखेरि पनि कहाँ कसले खान पाउनु भएको छैन, म उहाँहरूको घरमा पुगे। जे होस् अब सबैजनाले अब त सामाजिक सञ्जालहरुमा राख्नु भयो, तर खानेकुरा चाहिँ केको सामाजिक सञ्जालमा राख्नु भनेर जसको पेट भरिएको छैन म उहाँको घरमा सकेसम्म पुगे। हजुर हजुर, एकदमै समाजसेवी पनि हुनुहुन्छ, सामाजिक कार्यहरुमा पनि एकदमै अगाडि बढिराख्नु भएको छ। यसै गरी विशेष त अब हाम्रो दिदीबहिनीहरुलाई महिलाहरुलाई विशेष त उहाँहरुलाई सशक्तिकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ? महिला सशक्तिकरणको लागि सर्वप्रथम चाहिँ एउटा आर्थिक रूपमा महिला सक्षम हुनुपर्छ र अनि अर्को कुरा चाहिँ महिलाहरु आफू कहीँ जानु पर्यो भने हैन आफ्नो रक्षा गर्नको लागि आफ्नै सक्षम हुनुपर्छ। त्यो कसैले रक्षा गर्दिन्छ जस्तो मलाई लाग्दैन। म कहीँ जाँदैछु भन्दैखन म मेन्टली तयार भएर जानुपर्छ कि मलाई के कुराहरु आइपर्न सक्छ र म त्यसको फेस गर्न सक्छु कि सक्दिन भनेर म चाहिँ हेर्नुपर्छ। किनभने समाज त यही हो, मैले अघि पनि भनिसके हैन, समाजले महिलालाई हेर्ने दृष्टिकोण अझ पनि महिलालाई वस्तुको रूपमा नै हेरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि महिला सशक्तिकरणका लागि धेरै अभियानहरू चलिरहेका पनि छन्, धेरै अभियन्ताहरू पनि हुनुहुन्छ, धेरै अब एनजीओहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यो अभियान चाल्नु पर्यो र उहाँहरूले पनि यसमा सहयोग गर्नु पर्यो र अनि महिला दिदीबहिनीहरू आर्थिक रूपमा उहाँहरू सक्षम हुनु भएन भनेदेखि उहाँहरू कहीँ गएर पनि आफू एकदम ढुक्क निर्धक्क साथ बोल्न सक्ने अवस्था हुँदैन। किन श्रीमानसँग अथवा घर परिवारसँग कसैसँग पैसा मागेर उहाँ चाहिँ कहीँ जाँदै हुनुहुन्छ भनेदेखि त्यो पैसा त धेरै समयको लागि त हुँदैन नि त, अरूसँग मागेको पैसाले कति दिन काम चलाउन सकिन्छ र त्यस कारणले गर्दाखेरि पनि इकोनोमिकल्ली पनि उहाँहरू एकदमै स्ट्रङ हुनु जरुरी रहेको छ। र अनि अर्को कुरा, जो महिला दिदीबहिनीहरू अब राजनीतिक क्षेत्रमा आउनु भएको छ, सामाजिक क्षेत्रमा हिँड्नु भएको छ, जो महिला दिदीबहिनीहरू घरमै बसिराख्नु भएको छ, अबको 21औं शताब्दीमा हामी चाहिँ सबै हाम्रा यो संस्कार संस्कृति रीतिरिवाज सबैलाई हामीले चाहिँ एकदम खाती राखेर त्यसलाई पनि सँगसँगै लिएर हामी चाहिँ अगाडि बढ्न जरुरी रहेको छ। किनभने परिवर्तन भनेको त अघि पनि मैले भने आफूबाट नै परिवर्तन गर्नुपर्छ, अरू कसैले परिवर्तन गरिदिनेवाला छैन। तपाईलाई कुनै पदहरू चाहिएको छ भने ला तल पद भनेर जबसम्म तपाईले त्यो पद पाउनुहुन्छ, तपाई जबसम्म यसमेन हुनुहुन्छ, तपाई अलिकति सक्षम भइसकेपछि तपाईले त्यो पद पाउनुहुन्न कि तपाई माथि जानको लागि यो माथि जान्छ भनेर तपाईलाई चुनौतीहरू पनि उत्तिकै खडा भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी चुनौतीहरू सबैको सामना गर्नको लागि र अनि अब हरेक क्षेत्रमा अगाडि बढ्नको लागि महिलाहरू चाहिँ एकदम आफ्नै सक्षम हुन जरुरी रहेको छ। त्यसको लागि अध्ययनको पनि जरुरी छ, अध्ययनशील पनि हुनुपर्छ, समाजमा के घटना घटिरहेको छ त्यो घटनाहरूसँग पनि परिचित हुनुपर्छ, देशमा के घटना घटेको छ त्योसँग पनि परिचित हुनुपर्छ र विशेष गरी फाइनान्सियल्ली उहाँ चाहिँ स्ट्रङ हुन जरुरी छ। एकदमै विशेष त अब राजनीतिक पाटोमा प्रवेश गर्नुको मुख्य कारण केही छ तपाईको? हैन, कस्तो भने मेरो माइतीतिरको फ्यामिली पनि राजनीतिक फ्यामिली नै हो, अनि घरमा आइसके पछाडि पनि परिवेश त्यस्तै भयो। मेरो घरको परिवार पनि एकदमै राजनीतिक परिवारै भयो। त्यस कारणले गर्दाखेरि म चाहिँ मलाई राजनीतिमा छिर्नको लागि, किन मलाई पहिलेबाट इन्ट्रेस्ट थियो, पोलिटिक्समा पहिलेबाट इन्ट्रेस्ट थियो, त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो केही पनि भएन कि मलाई चाहिँ सहज वातावरण भयो। अब सबैको आफ्नो आफ्नो इच्छा हुन्छन् आफ्नो आफ्नो आकांक्षा हुन्छन् त्यसकारणले गर्दा मेरो इन्ट्रेस्ट भनेको पोलिटिक्स नै थियो त पहिलेबाट त्यसकारणले गर्दा म पोलिटिक्स बाहेक अरु केहीमा इन्ट्रेस्टेड हुन्छ हैन म चाहिँ पोलिटिक्स र समाज सेवामा हो पहिलेबाट म बच्चा हुँदाखेरि पनि हामी यो नेपाली कांग्रेसले सेंगजा जिल्लामा जितेको थियो 446 सालमा म बच्चै थिए सानो थिए म स्कुलको ड्रेस लगाएर त्यो उसमा पनि रयालीमा पनि गएको मलाई याद आउँछ बच्चा हुँदाखेरि गएको पनि अनि समाज सेवामा सानोमा गाउँमा हुँदाखेरि हैन बच्चाै हुँदाखेरि कसैले खान पाएको छैन अब हामी चाहिँ अलिकति राम्रै परिवारको भनौं न राम्रै परिवारबाट हामी थियौ त्यो बेलामा कसैले खान पाइरहेको छैन म खाइरहेको छु भने मैले उसलाई देखाएर म नहाने मैले उसलाई लहर खान दिन्थे के बरु आफू चाहिँ नहाने उहाँलाई चाहिँ लहर पनि त्यसरी खान दिने त्यो आफ्नो स्वभाव सुरुबाटै त्यस्तो हालको स्वभाव भएको हुनाले पनि मलाई इन्ट्रेस्ट चाहिँ त्यसैमा लागिरहेको अब अगाडि चाहिँ के गर्ने सोचमा हुनुहुन्छ के प्लानिङहरु गर्नु भएको छ कि हैन अब यो पोलिटिक्समा छु अब हैन राजनीतिमा यसैलाई नै कन्टिन्यू गर्ने विचार छ अब अरु चाहिँ त्यस्तै हुन्छ विशेष त महिला दिदीबहिनीहरुको लागि राजनीति कतिको आवश्यक छ राजनीति भनेको एउटा सचेत प्राणीमा हुनुपर्ने गुण चाहिँ हो राजनीति है अब यो त नीतिहरुको पनि नीति भनेको राजनीति हो यसले चाहिँ नीति पनि बनाउँछ नियम पनि बनाउँछ सबै कुरा यसले बनाउने हुँदाखेरि हरेक महिलाहरुले त्यो पोलिटिक्समै आउनुपर्छ भन्ने भन्दा पनि उहाँले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट चाहिँ राख्नुपर्छ राजनीतिमा चाहिँ उहाँले रुचि राख्नुपर्छ र बेलाबेलामा उहाँहरु चाहिँ बोलिरहनुपर्छ गजको चाहिँ रहनुपर्छ अहिले त सामाजिक सञ्जालहरु छ सामाजिक सञ्जालबाट पनि उहाँहरु बोल्न सक्नुहुन्छ पत्रपत्रिकाबाट आफ्नो लेखहरु दिएर त्यहाँबाट पनि उहाँहरु बोल्न सक्नुहुन्छ आफ्नो अनुकूलताले गर्दा अनुकूलता प्रतिकूलता कस्तो छ त्यसमा हो हैन पोलिटिक्समा आउनको लागि त्यसले चाहिँ उ राख्छ माइन्ड राख्छ म्याटर राख्छ होइन भने देखुन उहाँलाई अनुकूल छैन भने देखुन पनि उहाँले चाहिँ पोलिटिक्समा इन्ट्रेस्ट चाहिँ राख्नै पर्छ अहिलेको यो समय भनेको त्यस्तो छ विशेष त अब तपाई धेरै सामाजिक कार्यहरु पनि गर्नुहुन्छ विशेष महिलालाई सशक्तिकरण गर्नको लागि के कस्ता कार्यहरु गर्नु भएको छ महिला सशक्तिकरणको लागि हामीले एउटा सहकारी दुईटा सहकारी पनि खोलेका छौं महिला उद्यमी सहकारी भनेर यो चाहिँ विशेष एकदम नितान्त महिलाहरुका लागि मात्रै उहाँहरु सहकारी खोल्नु भएको छ एउटा हेमजामा छ एउटा लामाचौरमा छ त्यो दुईटा सहकारी छ दुईटा सहकारीमा चाहिँ महिलाहरु एकदमै उहाँहरु महिलाहरु मात्रै हुनुहुन्छ उहाँले चाहिँ कसैले झोला बनाउनु भएको छ कसैले के गर्नु भएको छ उत्पादनलाई उहाँहरुले फोकस गर्नु भएको छ यता चाहिँ हाम्रो स्वेटर बुन्ने मेसिनहरु लिएर स्वेटरहरु बनाउने ओर्ने त्यस्तो कामहरु पनि गर्नु भएको छ मैले अघि पनि भने महिला सशक्तिकरणको मेन पार्ट भनेको चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर आर्थिक रूपमा महिला सशक्त हुनुपर्छ सशक्तिकरण हुनुपर्छ आर्थिक रूपमा भनेर मैले चाहिँ त्यो अभियानै चलाएर सहकारीहरुको कन्सेप्ट पनि लिएर आएका छौं बिस्तारै त्यसलाई चाहिँ हामी कास्की जिल्ला भरि यो 33 वटा ओडामा हामी त्यसलाई लागू गर्ने छौं र बिस्तारै हामी गाउँपालिकाहरुमा पनि लिएर जाने छौं अब तपाईले यो राजनीतिक क्षेत्रमा 25 वर्ष व्यतीत गरिसक्नु भयो हैन यो 25 वर्ष व्यतीत गर्ने क्रममा तपाईले जस्ता पनि समस्याहरु आइपर्यो हैन चुनौतीहरु भोग्नु भयो अवश्य पनि त्यो चुनौतीहरु अबका अगाडिका महिलाहरुलाई नभोग्नको लागि चाहिँ के कस्ता कार्यहरु गर्नुपर्छ जस्तो लाग्छ कस्तो छ भने चुनौती भनेको त त्यो कसैलाई नि बाजा बजाएर आउँदैन हैन चुनौती जतिखेर जहाँ पनि आउन सक्छ अब म यहाँबाट निस्केर जाँदै गर्दा मलाई त्यहाँ ठेस लाग्न सक्छ ठेस लाएर म लडे भने फेरि उठेर म हिन्ने आँट चाहिँ मैले त्यो राख्नु पर्यो के किनभने सबै महिलालाई त्यही हो चुनौती भनेको हरेक ठाउँमा छ हरेक पल हरेक क्षण चुनौती छ है त्यो चुनौतीलाई चाहिँ हामीले आफूले सामना गर्ने सामर्थ्य लिएर हिँड्यौ भने हामी अवश्य अगाडि जान्छौँ अगाडि पुग्छौँ त्यो चाहिँ दुई मात्रै छैन त्यसमा र यो चुनौतीदेखि डराउने भाग्ने हो भन्दैको केही पनि हुनेवाला केही पनि छैन चुनौती भनेको त यो आफ्नो के भन्छ छाया भन्छ नि छाया जस्तै हो के सँगसँगै लिएर हिँड्ने चुनौती भनेको सजिलै पाइएका चीजमा गर्व पनि लाग्दैन के सजिलै जे चीज सजिलो पाउँछ त्यसको भ्यालु पनि हुँदैन त्यसकारणले समयलाई जिन्दगीलाई हामीले भ्यालुएबल बनाउनु छ भने चुनौतीको सामना गर्दै गयो भने चुनौतीका बावजुद पाएको त्यो के भन्छ प्राप्त गरेको त्यो चाहिँ एकदम सन्तुष्टिजनक हुन्छ सन्तोषजनक हुन्छ आत्मसन्तुष्टि त्यसले दिन्छ चुनौती त एकदमै म त चुनौती नै मन पर्छ चुनौती चाहिँ हरेक पटक गर्दै सामना गर्दै आएको हुनाले चुनौतीलाई चाहिँ मैले त्यस्तो अप्ठ्यारोको रूपमा म लिदिन समय म्यानेज भनेको त अरूले गर्दिने हैन आफैले गर्ने हो समय व्यवस्थापन गर्न जाने भने देखौं त्यसले चाहिँ देश पनि व्यवस्थापन गर्न जान्दछ जस्तो मलाई लाग्छ त्यसकारणले चाहिँ समयलाई चाहिँ आफूले व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आफ्नो हातमा हुन्छ विशेष त अहिले अब महिलाहरु राजनीतिक पाटोमा चाहिँ अग्रज भइरहेको बेलामा अब समाजमा मानिसहरुले चाहिँ हेने दृष्टिकोण कस्तो रहेको छ तपाईलाई कस्तो लाग्छ हैन मैले सुन्ने गरेको छु पोलिटिक्समा गएका महिलाहरुलाई अब आक्षेपहरु लगाउने हैन त्यो त देखिराखिएको छ तर आफुमा पनि डिपेन्ड गर्दो रहेछ के महिला आफुमा नै डिपेन्ड गर्ने हो कि जस्तो मलाई लाग्छ किन आफु सक्षम भयो भनेदेखि कसैले पनि त्यो हेर्ने दृष्टिकोण उहाँहरुले कसरी हेर्नु भएको छ किन हामीले त्यो उता ध्यान दिनु पर्यो आफु सक्षम हुनु पर्यो र अनि आफुले डिफेन्स गर्ने तरिका चाहिँ आफुसँग हुनु पर्छ आक्षेपहरु चाहिँ आउँछन् अब पोलिटिक्समा होस् समाजसेवामा होस् जेमा पनि महिलालाई वस्तुको रूपमा हेर्ने पुरुष प्रधान देशले चाहिँ महिलालाई त दोष त लगाइहाल्छ नि लगायो भन्दैमा अब हामी त्यसैलाई सिरियसली लिएर हिनेउ भने देखौं बस्यौ भने देखौं हामी घरबाट बाहिर पनि निस्कन सक्दैनौ त्यसलाई चाहिँ हामीले चुनौतीको रूपमा लिएर हिनेउ भने देखौं उहाँहरुलाई चुनौती पनि हुन्छ हामी अगाडि पनि बढिन्छ किनभने मैले भनिसके नि त धेरै पटक भने किनभने हेर्ने दृष्टिकोण सोच परिवर्तन गर्न जरुरी छ नि त अब सबैले सबै महिला दिदीबहिनीहरुलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन ल्याइयो भने तपाई राम्रो हुनुहुन्छ तपाई चाहिँ एकदम सक्षम हुनुहुन्छ भनेर मैले पोजिटिभली मैले तपाईलाई हेरे भने मैले तपाईप्रतिको दृष्टिकोण चाहिँ सकारात्मक पाउँछु अ तपाईलाई मैले सुरुमै नेगेटिभली मैले हेरे भन्दै हो तपाईलाई म जति गरे नि म तपाईलाई मनै पराउँदिन हैन भने जस्तो हामीले कसरी हेर्छौं भन्ने कुरा त्यो हाम्रो दृष्टिकोणमा भर पर्छ कतिपय सज्जन महिलाहरुलाई पनि एकदमै आक्षेप लगाइरहेको अवस्था छ अब कतिपय अब त्यस्तै महिलाहरुलाई पनि अब आक्षेप लगाउने नै भए हैन महिलाहरु आफु पनि सचेत भएर हिन्न सक्यो भने कसैले पनि आक्षेप लाउन सक्दैन एकदमै धेरै धेरै खुसी लाग्यो म्यामसँग कुराकानी गरेर आज विशेष त अब एउटा राजनीतिक पाटो महिलाको लागि कस्तो छ त भन्ने कुरा पनि अब हामीलाई हेर्दै रहनु भएका दिदीबहिनीहरुको लागि के भन्न चाहनुहुन्छ त अब राजनीतिक पाटोमा लाग्नु पर्छ या राजनीतिक पाटो महिला दिदीबहिनीहरुको लागि कस्तो छ भन्ने कुराहरु अलि खुलस्त रूपमा बताइदिनुस् सर्वप्रथम त म तपाईलाई गोल्डन आई टेलिभिजनलाई म र रितुजीलाई धेरै-धेरै धन्यवाद दिन चाहन्छु र हामी अहिले चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अब पूर्व सन्ध्यामा छौं हाम्रो मार्च 8 अब आउँदै छ हामीसँग त्यसको उपलक्ष्यमा सबै दिदीबहिनीहरुलाई म हार्दिक शुभकामना दिन चाहन्छु आगामी दिनमा तपाईहरु यो अहिले हामी मार्च 8 जब मनाइरहेका हुन्छौं यो मार्च 8 को सप्ताह चल्दै छ अहिले मार्च 8 मनाउँदै गर्दाखेरि हामीले कस्तो ठाउँमा मनाइरहेका छौं त्यो चाहिँ हामीले एकदम विचार गर्न जरुरी छ महिला दिदीबहिनीहरु हिंसामा परिराख्नु भएको छ निर्मला पन्त जस्ताले अहिले सम्म बलात्कारपछि हत्या भए निर्मला पन्त जस्ताको अब उनीहरुले चाहिँ अहिले सम्म न्याय पाएको छैन भागिरथी भट्टको पनि यसो न्याय पाए भनेर एउटा त्यो के हो म त विश्वास पनि लाग्दैन हैन एउटाले बलात्कार गर्यो हत्या गर्यो भनेर मैले त अस्ति सामाजिक सञ्जालमा पनि लेख दिइसकेको थिएँ मलाई त्यस्तो विश्वास पनि लागे हैन त्यो के हो त्यस्ता दिदीबहिनी छोरी चेलीहरुले न्याय पाउन हैन तपाई हाम्रा छोरीहरु सुरक्षित घरबाट निस्के पछाडी भरे बेलुका घर पुग्ने बेलासम्म ती घरमा रहेका बाबुआमाले पनि सुरक्षित रूपमा आफ्ना छोरीहरुलाई घरभित्र पसेको हेर्न चाहेका हुन्छन् त्यो अवस्था सिर्जना होस् र अनि अहिले यो महिला हिंसाका घटनाहरु लैंगिक हिंसाका यौनिक हिंसाका घटनाहरु जुन छन् ती चाहिँ दर्ता 90% हुन्छन् हैन अनि 10% दर्ता भएका छन् र 90% ले चाहिँ उहाँहरुले आफ्नो घर परिवारका उसमा चाहिँ त्यो घटनाहरु लुकाउने मिलपत्र गर्ने त्यस्ता किसिमका घटनाहरु पनि हामीले देखेका छौं ती घटनाहरुको हामी साँची बस्नु हुँदैन त्यस्ता घटनाहरु छन् भने देखुन हामीले सम्बन्धित निकायमा जारी गरेर उजुरी गरेर उनीहरु पीडितलाई न्याय दिलाउने काम हामीले गर्नुपर्छ त्यो एउटा भयो र अनि राजनीतिक रूपमा तपाईले राजनीतिमा आउनका लागि महिलाहरुलाई के भन्नुहुन्छ भन्दा तपाई राजनीतिमा महिलाहरु आउने हो किन नआउने राजनीति भनेको त कसैको पनि तोप्यावा त हैन हैन अहिले राज्यले पनि व्यवस्था गरेको छ विभिन्न पार्टीहरुले पनि यो राजनीतिकमा महिलाहरु आउन भनेरै राजनीतिमा महिलाहरु इस्टाब्लिश हुन भनेर नै 33% को दरले चाहिँ महिलालाई त्यो विधानमै व्यवस्था गरेको छ त्यसकारणले गर्दाखेरि राजनीतिमा आउनु पर्छ तर राजनीतिमा आउँदै गर्दाखेरि त्यतिकै अन्धभक्त भएर होइन कि कसैको झोला बोकेर भन्दा पनि अब चाहिँ म एकदमै राजनीतिमा जान सक्षम छु है भनेर कन्फिडेन्टली आफुलाई विश्वास गरेर आफु आत्मविश्वासी भएर तपाईहरु राजनीतिमा आउनु भएन तपाई लामो समयसम्म राजनीति गर्न सक्नुहुन्छ कसैले ल्याइदिएको महिलाले चाहिँ राजनीति गर्न छोटो समय नै गर्छन् कति महिला आउने जाने कति महिला आउने जाने भइराखेको छ नि त अरूले ल्याइदिएर राजनीति अरूले गर भनेर गर्नु चाहिँ पक्कै पनि राम्रो जस्तो लाग्दैन किनकि पछिल्लो क्रममा केही दिन अगाडि चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा संसदको भिडियो चाहिँ भाइरल भएको थियो विशेष उले चाहिँ उहाँले चाहिँ अब आफ्नो लेखेको पनि पढ्न सक्नु भएन भनेर चाहिँ भिडियो चाहिँ भाइरल भएको थियो हैन त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ विशेष राजनीतिक एउटा पद हासिल गरिसकेपछि त्यो बारेमा जानकारी लिएर अगाडि बढ्नु पर्छ अनि त्यसपछि उहाँलाई एउटा पद दिनु राम्रो हो कि के जस्तो लाग्छ तपाईलाई ए यो कस्तो छ भने तपाईले भनेको कुरा मलाई पनि याद भयो अब त्यो कस्तो छ भने समानुपातिक हिसाबले गर्दाखेरि यो समानुपातिक रूपमा पनि अहिले महिलाहरु अगाडि बढेको छ अगाडि भन्दा पनि एउटा स्थानमा पुगेको छ भनौं न उहाँ चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ अब उहाँ नीति निर्माण गर्ने ठाउँमा पुग्नु भए म त्यसलाई अन्यथा लिन्न हैन किनभने एउटा कुनै दूरदराजको महिला पुग्नु भयो नि त दूरदराजको र कहिल्यै काठमाडौँ नदेखेको कहिल्यै संसद भवन नदेखेको त उहाँले परिकल्पना पनि गर्नु भएको थिएन होला त्यस्तो महिलाहरु त्यो ठाउँमा पुग्नु भनेको महिलाको लागि एकदमै राम्रो कुरा हो तर त्यस्तो महिलाहरुलाई आरक्षणको रूपमा त्यस्तो ठाउँमा पठाउनु पर्छ र अलिकति सक्षम महिलाहरु छ भने खुला कम्पिटिसनबाट महिलाहरुलाई त्यो ठाउँमा जानको लागि अलिकति प्रोत्साहन गरिदिन जरुरी छ किन आरक्षणले त एउटा व्यवस्था गर्ने हो नि त अब दुईटा उस्तै नभएको एउटा अलिकति होचो मान्छे एउटा अलिकति अल्को मान्छेलाई एकै ठाउँमा राखेर माथि भएको त फल त्यहाँ माथि छ टिपिराखा भन्ने भने त सक्दैन उसले अब दुईटालाई आरक्षणको लागि एउटा चाहिँ अल्को न आफु नै पहिले अल्को छ अर्कोलाई चाहिँ एउटा केही राखेर उलाई त्यो ठाउँमा ठ्याक्क समानुपातिको रूपमा चाहिँ त्यो राखेर माथि पुर्याउने काम चाहिँ त्यो एकदमै राम्रो भइराखेको छ तर त्यहाँ गइसकेपछि उहाँ महिला दिदीबहिनीहरु जो अब पढे लेखेको नजान पनि सक्नुहुन्छ हैन सबै ठाउँमा अब अलिकति शिक्षित पनि जान नसक्नुहुन्छ उहाँले पोखेका पीडाहरु चाहिँ एकदमै यथार्थपरक छन् के आर्टिफिशियल केही पनि छैन उहाँले जे भन्नुहुन्छ लेखेर दिने भन्दा पनि उहाँले आफ्नो एकदम स्वतःस्फूर्त जे देख्नु भएको छ उहाँले चाहिँ त्यो कुरा भन्नुहुन्छ त्यसकारणले गर्दा पनि एक हिसाबले त्यो आरक्षण चाहिँ एकदमै ठीक छ र त्यो पनि एउटा समय सीमाको लागि मात्र गर्नुपर्छ भन्छु के म सधैं एउटा महिलालाई अथवा दलितलाई अथवा जनजातिलाई अथवा कुनै पुरुषलाई अथवा कसैलाई भनौं न लाई बारम्बार आरक्षणका कोटाहरु प्रदान गरिराख्ने र अनि कुनैलाई कहिल्यै केही पनि नपाउने त्यो चाहिँ गलत हुन्छ तर कुनै समय अवधिका लागि चाहिँ आरक्षण एकदम ठीक हो जस्तो मलाई लाग्छ अब भने हामी कार्यक्रमको अन्तिम तर्फ गइसकेका छौं विशेष त महिला सशक्तिकरणको बारेमा भन्दा चाहिँ दर्शकहरुलाई के भन्न चाहनुहुन्छ महिला सशक्तिकरणको लागि बोल्दाखेरि मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु तपाईलाई पनि मैले धेरै कुरा अघि नै पनि भनिसके महिला सशक्तिकरणको लागि आफै एकदमै सेल्फ कन्फिडेन्ट हुनुपर्छ तपाई आफू कमजोर हुँदै अब राजनीतिमा आउने अथवा सामाजिक सेवामा आउने अथवा कुनै पनि तपाई जानुस् र अनि कसैले ल्याइदिएको हो भने देखुन तपाई हामी धेरै समयसम्म त्यो ठाउँमा टिक्न सक्दैनौं तपाई आफ्नो इच्छाले आफ्नो इन्ट्रेस्टले र अनि म त त्यो ठाउँमा गएर के गर्छु भनेर तपाई आउनु हो भने तपाईलाई जतिसुकै दुःख परोस् तपाई जतिसुकै अप्ठ्यारोको सामना गर्नु पर्यो त्यहाँबाट पनि तपाई उठेर आउनुहुन्छ र आइसकेर तपाई त्यो लक्षित तपाईले कुन ठाउँमा आफूले आकांक्षा राख्नु भएको थियो त्यो ठाउँमा पुग्न सक्ने हैसियत तपाईले बनाउनुहुन्छ त्यसकारणले गर्दाखेरि हरेक महिलाहरु सशक्तिकरण भनेको एउटा तपाई आफू जान्ने बुझ्ने हुने हो तपाईं चाहिँ हरेक ठाउँमा चाहिँ पोख्त हुने हो र तपाई अर्को कुरा चाहिँ आर्थिक रूपमा म सक्षम हुनुस् भन्छु महिला दिदीबहिनीहरुलाई तपाई पोलिटिक्स गर्दै हुनुहुन्छ त्यसमा पनि तपाई सक्षम आर्थिक रूपमा सक्षम भएर आउनुस् समाज सेवा गर्नुस् जाँदाखेरि पनि हामीलाई आर्थिक रूपमा त्यही समस्या भनेको आर्थिकै हो त्यहाँ पनि तपाई केरे अलिकति आर्थिक रूपमा सक्षम भएर जानुस् त्यसपछि तपाई हरेक ठाउँमा फिट हुन सक्नुहुन्छ आर्थिक रूपमा तपाई सशक्त हुनुस् र यो सशक्तिकरण गर्ने भनेर तपाईले घर परिवार बिगारेर सशक्तिकरण गर्नुपर्छ जस्तो मलाई लाग्दैन समाज जस्तो छ त्यो अनुसार हामी पनि चल्नुपर्छ र समाजलाई परिवर्तन भनेको तपाई हामीले विस्तारै गर्ने एकैचोटी समाज रातारात हामी समाज परिवर्तन गर्छौं भनेर हामी सल्लाह पनि सक्दैनौं त्यसले चाहिँ द्वन्द निम्त्याउँछ द्वन्द निम्त्याइसकेपछि कसैलाई पनि फाइदा हुँदैन त्यसकारणले घर परिवार मिलाउनु समाज मिलाउनु अनि आफै आर्थिक रूपमा सक्षम हुनुस् तपाई चाहिँ हरेक कुराले फिट हुनुस् अनि तपाई हरेक ठाउँमा आउनको लागि तपाईहरु योग्य हुनुहुन्छ सबैजना इन्ट्रेस्ट चाहिँ सबैले राजनीतिमा पनि राख्नुपर्छ समाजसेवामा पनि राख्नुपर्छ आफ्नो भिजनहरु तपाईहरु बताइराख्नुपर्छ भनेर म त्यही भन्न चाहन्छु र सबै दिदीबहिनीहरु र अहिले युथलाई चाहिँ यो पोलिटिक्स प्रति अलिकति नकारात्मक दृष्टि भइरहेको छ पोलिटिक्स भनेको यस्तो उस्तो भनेर अहिलेको युवाहरुले जुन जेनेरेसनले भनिरहेको छ नि त्यसलाई चाहिँ अलिकति राजनीति भनेको सबै कुरा हो अहिलेको यहाँको व्यवस्थाहरु राम्रो नभएको कारणले गर्दा मात्रै हो र नेपाल जस्तो देशलाई सुन्दर बनाउन आर्थिक रूपमा समृद्ध बनाउन र युवाहरुले पनि यही नेपालमा रोजगारी सिर्जना गर्नका लागि धेरै कुराहरु छन् त्यसमा चाहिँ तपाई हामी युवाहरु नै आउनुपर्छ महिलाहरु नै आउनुपर्छ त्यसरी नै हामी अगाडि बढ्नेस आउनु सबैजना आउनुस् पोलिटिक्समा सबैजना मिलेर अगाडि हातै बल गरेर अगाडि बढ्नुपर्छ भनेर म सबैलाई स्वागत गर्न चाहन्छु हामीले राजनीतिक पाटो विशेष गरी राजनीतिक पाटोमा चाहिँ महिलाहरुको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ हामीले कुराकानी गर्यौं र फेरि पनि आगामी दिनहरुमा आगामी श्रृंखलामा